अब सम्पदाहरुमा सहज ढंगबाट घुम्न सक्ने गरी हपन हपप बस चलाउने भनेर एउटा चाहिँ नि योजना पनि अगाडि सारेको छु जो कि जो कोही पर्यटकहरु यहाँ उपत्यका काठमाडौँमा आइ सकेपछि उले हाम्रा सम्पदाहरु सहज ढंगबाट घुम्न सकोस् र त्यसै गरिकन हाम्रा कतिपय चाहिँ नि आन्तरिक पर्यटकहरु पनि हाम्रा नेपालीहरु पनि कमसेकम सम्पदाहरुमा चाहिँ नि जान सहज रूपमा जान सकोस् अहिले आफ्नो कि त निजी चाहिँ नि साधन चाहियो सार्वजनिक साधनमा हामी सम्पदाहरु घुम्न सक्ने अवस्थाहरु छैन त्यो यो हिसाबले हपन हपप बस सञ्चालन गर्ने भनेर चाहिँ नि निर्णय गरेको छु त्यो काम चाँडै नै चाहिँ नि सुरु हुन्छ दुईवटा विश्व सम्पदालाई जोड्ने ट्रेल बनाउने भनेर हनुमान ढोका र स्वयम्भूलाई जोड्ने ट्रेलको एउटा चाहिँ नि काम टेन्डरहरु अगाडि बढिसकेको छ र सँगसँगै हामीले अब हाम्रा संस्कृति र हाम्रा सम्पदाहरुलाई हामीले अब यो आर्थिक आर्जनसँग जोड्नु पर्छ भन्ने मान्यता पनि अगाडि सारेको छ हामीले हाम्रो संस्कृतिलाई चाहिँ नि संरक्षण गर्ने हो भने हाम्रा मूर्त अमूर्तहरुको सम्पदाहरुलाई हामीले संरक्षण गर्ने हो भने यसलाई हामीले आर्थिक आर्जनसँग इकोनोमीसँग चाहिँ नि कनेक्ट गर्नुपर्छ भन्ने मान्यता हो त्यसो भयो भने मात्र हामीले हाम्रा चाहिँ नि यी तमाम संस्कृतिहरुलाई हामीले जगेर्ना गर्न सक्छौं कुनै पनि आम्दानी बिना हामीले भावनामा मात्र सधैं यो संस्कृति र सम्पदाको जगेर्ना गर्छु भनेर त्यो सम्भव हुँदैन